थाम्बुचे दिङबुचे थाम्बुचे भन्छ होला होइन। ल साथी सोलुखुम्बुको थाम्बुचे यस्तो छ, तर यिनीहरू बाढी आएर हामी चाहिँ रेस्क्यु गर्नु गइरहेछौँ। हाम्रो टोली अगाडि गइसकेको छ, हामी पनि जाँदैछ। यो हेर्नु नि भाइ, थाम्बुचे भन्छ नि भाइ, थामे यो यस्तो छ है साथीहरू। एकदम स्वर्गको ठाउँ छ, आउनु होला घुम्नु। यो चाहिँ पहिरो लगेको थाम्बुचेको पहिरो भन्दा पनि बाढी आएर हामी चाहिँ अब यहाँ मान्छेहरू पारिपट्टि छ अरे रेस्क्यु गरेर जाँदैछौँ। साथी यस्तो छ है यहाँको चाहिँ हालत, 12-15 घर बगाएको अवस्था। अब हामी चाहिँ जाँदैछौँ रेस्क्यु गर्नु। आर्मी र पुलिसको टोली चाहिँ हामी रेस्क्यु गर्नु जाँदैछौँ। हिजोको भलबाढीले गर्दाखेरि यहाँ चाहिँ 12-15 घर चाहिँ घर बगाएको छ। हामी तपाईँहरूलाई अलिक पर गएर देखाउने नै छौँ के कस्तो क्षति भएको छ भनेर। अहिले चाहिँ हामी जाँदैछौँ। बाढीको कारणले गर्दा यस्तो बिजो छ कि सारा दिन चाहिँ बाढीले गर्दा त यहाँ ठेलामा पुरै बाढी कहाँ भ्याउँछ यत्रो आउनु। ल साथी बिहानको सोलुखुम्बुको भ्यू यस्तो छ। रुखहरू भन्नु चाहिँ केही छैन, यो सानो सानो पोथ्रा पोथ्री मात्रै हो। एकदम राम्रो छ, बबाल छ। तर हामी चाहिँ यहाँनिर यो भोडेकोसी भन्नेले चाहिँ यो यहाँको थाम्बुचेको चाहिँ बगाएर आएको उद्धार गर्नु, रेस्क्यु गर्नु। अब हामी चाहिँ जानु लागेको छौँ बिहानै। आजको रात चाहिँ आर्मी क्याम्पमा बिताइयो। ल बाढी पहिरोले गर्दा सोलुखुम्बुमा घरै बगाए। एउटा